दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ। हिजो अर्थात् सोमबार सरकारले मन्त्री फेरबदल गरेको छ। अब निर्वाचनको समय आएको छ। किन मन्त्री फेरबदल गर्यो? आज यो पाटोलाई नेकपा एमाले कसरी लिएको छ? अहिले के आइपर्यो? किन मन्त्री फेरबदल गर्नु पर्यो? अहिलेको आवश्यकता हो कि होइन? यसलाई नेकपा एमाले कसरी लिएको छ? आज हामी यो पाटोमा संवाद गर्छौँ, बहस गर्नेछौँ। त्यसगरी अहिले नागरिकता विधेयकको बारेमा पनि बहस संवाद चलिरहेको छ। संसददेखि सदनदेखि आम जनतामा पनि यो विधेयकमाथि आशंका शङ्का र किन ल्याइँदैछ चुनावको मुखमा भनेर नेकपा एमाले पनि शङ्का गरेको छ र कयौं नागरिकहरू फेरि नागरिकताबाट वञ्चित छन्। यो बाटोमा नेकपा एमालेको धारणा के छ? हामी यो पाटोमा रहेर पनि संवाद गर्छौँ। त्यसैगरी अब प्रदेश सङ्घको चुनाव कार्तिकभित्रै हुन्छ भनेर कार्तिक र मक्सिरमा चुनाव हुन्छ भनेर अहिले त्यो संवाद, त्यो प्रस्ताव पनि अगाडि सारिएको छ। नेकपा एमालेको योजना के छ? कसरी अगाडि बढ्छ? यो पाटोमा पनि हामी संवाद गर्छौँ। र त्यसैगरी केही समय यता न्यायालय अदालत तरङ्गित बनेको छ। अझ पछिल्लो समय भन्नै पर्दाखेरि न्यायाधीशको लेनदेन प्रकरणको, घुस लेनदेन प्रकरणको अडियो बाहिर सार्वजनिक भएपछि अब न्यायालयमाथि पनि आशंका झन् थपिएको छ। हामी यो पाठमा संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता तथा सांसद नवराज सिलवाल। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू। हिजो मात्रै अर्थात् सोमबार सरकारले मन्त्री फेरबदल गरेको छ। यसलाई नेकपा एमाले कसरी लिएको छ? अब यो यसमा के कमेन्ट गर्ने तपाईँको? अब 23 दिन 24 दिन अगाडि चाहिँ नि समाजवादीले चाहिँ मन्त्री चेन्ज गर्ने भनेर चाहिँ निर्णय गर्नुभयो। त्यसपछि त्यसमा प्रधानमन्त्रीले मान्नु भएन, गठबन्धनका नेताहरूले मान्नु भएन, ठुलै चलखेल भयो। अब त्यो निर्णय पनि कार्यान्वयन हुन सकेन। जुन खालका चाहिँ परिस्थितिहरू निर्माण भए पोलिटिक्समा, सत्तामा बस्ने, मन्त्री बन्ने, मन्त्री छोड्ने नछोड्ने भन्ने खालको जुन गिभ एन्ड टेकका कुराहरू बाहिर जसरी चाहिँ चर्चामा आयो, यसले चाहिँ वास्तवमा निराशा मात्रै जान्छ। त्यही कारणले अब यसमा को आयो, को गयो, अथवा को भयो, को भएन भन्ने विषयमा चाहिँ अब यसको अर्थ छैन। त्यसो भए कुनै अर्थ छैन। किनभने तपाईँको हेर्नुहोस्, आज तपाईँको यो गठबन्धन सरकार बनेदेखि यता अब महँगीको हेर्नुहोस्, जनजीविकाको सवाल हेर्नुहोस्, पेट्रोल, डिजल, मट्टीतेल, ग्यास लगायतको चाहिँ नि मूल्य वृद्धिले कुन ठाउँमा पुगेको छ? त्यसको कारणले हरेक साना चाहिँ कन्जम्सनका चाहिँ उपभोगका आवश्यक चिज वस्तुहरू भए, अरू दैनन्दिन जीवनमा आवश्यक पर्ने सम्पूर्ण चाहिँ प्रक्रियाहरू, सम्पूर्ण चाहिँ भन्नुहोस् न जीवन चलाउन आवश्यक पर्ने साधन स्रोतहरूको चाहिँ मूल्य वृद्धि भएर जुन खालको एउटा चाहिँ राज्यै छैन कि सरकारै छैन कि भन्ने खालको स्थिति जुन भएको छ। र फेरि तपाईँको अहिले यो गठबन्धन सरकार बनेपछि तपाईँको तरकारी बजारदेखि सिंहदरबारसम्म पुरै बिचौलियाहरूको चाहिँ तपाईँको राज, बिचौलियाहरूले चाहिँ राज गरेर बसिरहेको यो सरकार, यो खालको गठबन्धन। अब यसमा को मन्त्री आयो, को गयो, कसको के भूमिका रह्यो भन्ने कुरो बारेमा के चाहिँ चर्चा गर्ने, के चाहिँ तपाईँको समय खेर पाइला? मलाई यसमा चाहिँ को आयो, को गयो, अथवा के कसले के गर्यो भन्ने सवालमा के बोल्नु छैन। गठबन्धन सरकार फेलियर हरेक मोर्चामा, सुशासनको मोर्चामा, राजनीतिलाई एउटा दृष्टिकोण, एउटा चाहिँ बाटो दिने मोर्चामा, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ सुदृढ बनाएर लैजाने मोर्चामा, मुलुकका सङ्गठन संस्थाहरूलाई चाहिँ धराशय हुनेबाट रोक्ने मोर्चामा, भ्रष्टाचार लगायत तमाम दलालीकरणको जुन व्याप्त चाहिँ चलखेल छ त्यसलाई रोक्ने सवालमा, जनताका चाहिँ दैनिक जीवन धान्नको लागि आवश्यक पर्ने सामान्य चाहिँ दाल चामल, नुन तेल तरकारीको समेत व्यवस्थापन गर्न नसक्ने, भाउ चाहिँ नियन्त्रण गर्न नसक्ने र जुन ढङ्गले चाहिँ नि भन्नुहोस् न आतङ्क जस्तो एउटा चाहिँ छाइरहेको छ। यो सवालमा गठबन्धन सरकार आफैको चाहिँ कुनै औचित्य छैन। उसले आफ्नै औचित्य स्थापना गर्न सकेका छैन। जनताबाट अनुमोदित पनि होइन, परमादेशबाट सर्वोच्च अदालतबाट नियुक्त भएर आएको सरकार फेरि जनताप्रति एकाउन्टेबल हुनु पनि जरुरी हो। त्यो ढङ्गले अब यसमा चाहिँ सरकारै आफै यसरी चाहिँ अस्तव्यस्त र यो इतिहासमै चाहिँ नाकाम
अब अर्थ मन्त्रालय मेरो अर्थमन्त्रीज्यूले खुलियाम चाहिँ बिचौलियाहरूलाई ल्याएर रातारात राजस्व र करका चाहिँ दरहरू चाहिँ मा घोटाला गरेर केही निश्चित उद्योगीहरू व्यापारीहरूलाई चाहिँ फाइदा दिने र मुलुकको राजस्वमा नै अर्थतन्त्रमाथि चाहिँ घात हुने खालका क्रियाकलापहरू भएका छन्। यस्ता कुराहरूमा जिम्मेवारी बन्नु छैन, अकाउन्टेबल बन्नु छैन, प्रधानमन्त्रीज्यूलाई वास्ता छैन, गठबन्धन गर्नेहरूलाई वास्ता छैन। यो ढङ्गको चाहिँ सरकार चाहिँ एकदमै निकम्मा भ्रष्ट सरकार चलिरहेको बेलामा को भयो को भएन भन्ने कुराको कुनै तात्विक अर्थ। तपाईँले अर्थ मन्त्रालयको कुरा जोडिहाल्नु भयो। तपाईँहरूले निकै आशंका देखाउनु भएको छ, तर आम जनतामा अझै पनि प्रश्न हुन सकेको छैन। अर्थमन्त्री जनार्दन शर्माले प्रश्न रूपमै भनिसक्नु भएको छ, त्यस्तो भएको छैन। तपाईँहरू यो आशंका किन गर्नु? होइन, यदि त्यो हेर्नुहोस्, अब हाम्रो चाहिँ नि निर्णय फेरबदल भयो भने तपाईँहरूको आरोप हो हाम्रो सिस्टम अनाधिकृत व्यक्तिहरू प्रवेश गरेर। सुन्नु न, हाम्रो सिस्टम चाहिँ यस्तो हो कि चेक एन्ड ब्यालेन्सको सिस्टम हो होइन। यतातिर चाहिँ नि तपाईँको लेजिस्लेटर छ, भन्नुहोस् न, जनताबाट चुनेर आएको सार्वभौम संस्था छ, त्यसले आफ्नो चाहिँ काम गर्छ, सरकारले एक्जिक्युटिभले आफ्नो काम गर्छ, सरकारलाई नियन्त्रण गर्ने चेक एन्ड ब्यालेन्स गर्ने काम लेजिस्लेटिभले गर्छ। त्यहाँमाथि सम्पूर्ण रूपमा चाहिँ नि एउटा चाहिँ नि भन्नुहोस् न चाहिँ नि सन्तुलित ढङ्गले चाहिँ शासन व्यवस्था प्रणाली गर्नको लागि चाहिँ अब उठिसक्यो, त्यसको जवाब दिनुपर्छ सरकारले। त्यही कारणले अब प्रधानमन्त्री नै यसरी चाहिँ नाजवाब एकदम लुकेर छलेर चाहिँ हिँड्ने खालको स्थिति र त्यहाँ यो ढङ्गले के देखिन्छ भने गठबन्धन दलका पार्टीका नेताहरू नै यसमा चाहिँ सम्मिलित हुनुहुन्छ। त्यसका कर र राजस्वका दरहरू चाहिँ तलमाथि गरेर चाहिँ निश्चित व्यापारिक घरानाहरूलाई चाहिँ फाइदा दिने ढङ्गले गरेको कामबाट उहाँहरू चाहिँ फाइदा लिने, उहाँहरूको पनि के कस्ट बेनिफिटको कुरा होला। त्यही कारणले उहाँहरूले चाहिँ अर्थ मन्त्रालयलाई प्रश्न उठिसकेपछि अर्थमन्त्रीज्यूमाथि प्रश्न उठिसकेपछि राजीनामा दियो भन्नुपर्छ नि उहाँले। जसरी बचाएर राख्नुभएको छ यो ढङ्गको चाहिँ सरकार अहिले चलिरहेको अवस्थामा अब को मन्त्री आयो को मन्त्री गयो अथवा के गर्यो भन्ने ढङ्गको छलफलको कुनै अर्थ हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए कुन प्रयोजनको लागि ल्याएको रहेछन् अहिले फेरबदल भयो? होइन, त्यो त त्यहाँ अब उहाँहरूले सुरुमै चाहिँ अब जसरी चाहिँ अब हेर्नुहोस् कस्तो भयो भने अब 40% चाहिँ नै सांसदहरू केन्द्रीय सदस्यहरू भएपछि बल्ल चाहिँ पार्टी फुटाउन पाइन्छ भन्ने चाहिँ कानुनी व्यवस्थालाई मिचेर उहाँले चाहिँ 20% हुने भनेर रातारात चाहिँ अध्यादेश ल्याउनु भयो। अनि 20%बाट फुटाउनु भयो, 10% चाहिने 10% पनि ल्याउनु हुन्थ्यो। फुटाएपछि फेरि त्यसलाई अध्यादेश फिर्ता लिएर फेरि
जुन ढङ्गले चाहिँ हाम्रो पार्टी फुटाएर केही निश्चित सांसदहरूलाई उता लिएर जानुभयो, लिएर गएपछि त्यहाँ अब भोलि चाहिँ अब उहाँहरूलाई पनि सबैलाई त खुसी बनाउनु पऱ्यो। 6 महिनामा तपाईँलाई बाँड्छु पद भनेर चाहिँ नि नेताहरूले चाहिँ राखेको अवस्थामा अब 6 महिनामा नभएपछि त्यहाँ असन्तुष्टि भयो होला, त्यहाँ चाहिँ फुटाएर जान्छु भने कुरा होला। त्यहाँ विभिन्न खालका चाहिँ नि रडाको हुन थालेपछि त्यसको व्यवस्थापन गर्नुको लागि अब समाजवादीले चाहिँ त्यो ढङ्गले चाहिँ मन्त्री फेरबदल गरे होला। तर मन्त्री फेरबदल गरेर राष्ट्रलाई केही फाइदा हुने अथवा यहाँ चाहिँ नि भन्नुहोस् न सुशासन कायम हुने, यहाँ चाहिँ नि संस्थाहरू चाहिँ बलियो बन्ने, जनताले राहत पाउने कुनै खालको स्थिति छैन। त्यसले गर्दा यसको कुनै औचित्य भयो जस्तो मलाई लाग्छ। त्यसो भए बेफाइदा मात्रै भयो भने तपाईँहरूको बुझाइ? फाइदा बेफाइदा पनि छलफल नगरौँ न, उहाँहरू त मिलेर खाने हो, मिल्ने खाल्ने, पावरमा बस्ने, पावर सेयरिङ गरिराख्ने, अनि लुटिराख्ने, अनि जनतालाई चाहिँ नि कष्ट दिइराख्ने, महँगी बढ्न दिइराख्ने, भ्रष्टाचारीले भ्रष्टाचार गरिराख्नु दिने, बिचौलियाहरूको चाहिँ रोजगार चलाइराख्ने र यसरी लुट्ने खालको चाहिँ नि जुन एउटा चाहिँ नि अभ्यस्ततामा चाहिँ नि अहिलेका गठबन्धनका पार्टीहरू छन् त्यसलाई निरन्तरता दिन चाहनुहुन्छ उहाँहरू? त्यसो भए यो बारेमा देशकै ठुलो पार्टी प्रमुख प्रतिपक्षी नेकपा एमाले किन आवाज उठाउन सकेन? किनकि पक्कै पनि मन्त्री फेरबदल हुँदाखेरि देशलाई फाइदा भन्दाखेरि घाटा हुन्छ। सुन्नु न, तपाईँ अब संसदमा त्यत्रो हङ्गामा भएको छ, तपाईँलाई थाहा छ नि? तपाईँ मिडियाका साथीहरूलाई प्रमुख प्रतिपक्षी दलले आवाज नउठाएको भन्नुहुन्छ। कति आन्दोलन भएको छ, कति चाहिँ नि हामीले त अर्थमन्त्रीको चाहिँ नि सेसनै हामीले चाहिँ नि बहिष्कार गरेका छौँ। र उसलाई एकाउन्टेबल बनाउनुहोस्, राजीनामा दिन लाउनुहोस्, किनभने राजनीतिमा नैतिकता हुन्छ भन्ने जुन मान्यता छ त्यो मान्यतालाई बचाउनुहोस् भनेर हामीले प्रधानमन्त्री लगायतका गठबन्धनका नेता त्यसमा उठाउनु भयो तपाईँहरूले मन्त्री फेरबदल अहिलेको आवश्यकता किन हो भने तपाईँले? त्यसो हामीले मन्त्री फेरबदल गर्नु नगर्नु त्यो यसले कुनै तात्विक असर गर्दैन। फेरबदल गर्दाखेरि त अब जुन चाहिँ तपाईँले भन्नुभयो कस्ट बढ्ने कुरा भयो होइन, मन्त्रीका सुविधाहरू चाहिँ बढाउनु पर्ने कुराहरू भयो। हिजो बसिरहेको ठाउँमा फेरि अर्को नयाँ चाहिँ फर्निचर ल्याउनु पऱ्यो, नयाँ चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। जसरी पनि लुटेर खाने खालको स्थिति मात्रै भयो। त्यसले गर्दा हामी चाहिँ हाम्रो चाहिँ अब यो लोकतन्त्रमाथि चाहिँ यो चाहिँ प्रहार हो भन्ने लाग्छ, संविधानमाथि प्रहार हो। र जनताले जुन भरोसा गरेर चुनेर चाहिँ जनप्रतिनिधि लिएर आएर एउटा चाहिँ असल शासन व्यवस्था रहला, जनताले सुख पाउलान्, समृद्धि होला, विकास निर्माण होला, महँगी नियन्त्रण होला होइन, भन्नुहोस् रोजगारी चाहिँ बढ्ला, उद्योग धन्दाहरू बढ्लान्, कृषिमा चाहिँ नि आधुनिकीकरण होला, व्यवसाय कृषि अगाडि बढ्ला, पर्यटनका क्षेत्रहरू भन्नु कृषि उद्योग र चाहिँ सेवा क्षेत्रमा पनि आम रूपमा चाहिँ नि लगानी बढ्ला र रोजगारी बढेर एक खालको चाहिँ नयाँ एउटा भविष्यप्रति एउटा चाहिँ आशा र अभिलाषाहरू चाहिँ देखिएला भन्ने एउटा जुन एउटा चाहिँ आशा थियो नि, अब त्यो चाहिँ अब यो गठबन्धन सरकारले त पुरै निराश बनाउने काम गरेको छ। त्यसले गर्दा मन्त्री को आयो, मन्त्री को गयो, कसलाई बनाएन भन्ने कुरोले खासै कुनै अर्थ राख्दैन। अब उहाँहरूले के बोलेका छन् भने आजै पनि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले के बोलेका छन् भने परराष्ट्र नीतिमा हामी सफल भएका छौँ भनेर बोल्नु भएको छ र अन्य कुरा पनि सफल भएको छ सरकारले उहाँले प्रस्ट्याउनु भएको छ। तपाईँले नदेख्नु भयो कि कसरी? बोल्नलाई त परराष्ट्र सम्बन्धमा परराष्ट्र मामिलामा इतिहासमै अहिलेको सरकारले जुन ढङ्गले चाहिँ नि मनोमानी ढङ्गले काम गरेको छ नि, जुन हामी त सन्तुलित परराष्ट्र नीतिमा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीति व्यवस्थाको विश्वास राख्छौँ। कुनै पावरसँग हामी अलाइन हुँदैनौँ, कुनै ब्लकसँग हामी अलाइन हुँदैनौँ। त्यस ढङ्गले सबै मुलुक संसारभरिका मुलुकहरूसँग हामी समान ढङ्गले चाहिँ आपसी सम्बन्धहरू विकास गर्छौँ र आपसी चाहिँ हितलाई चाहिँ मध्यनजर गरेर हाम्रो सम्बन्धहरू विकास गरेर जान्छौँ भन्ने हाम्रो त हाम्रो फरेन पोलिसी थियो नि। त्यो फरेन पोलिसीभन्दा बाहिर गएर उहाँहरू कहिले चाहिँ नि अब तपाईँको चाहिँ एमसिसीको चाहिँ नि उसमा हुनुहुन्छ, कहिले गएर अब चाहिँ एसपिपी भनेर स्टेट पार्टनरसिप प्रोग्राम भनेर अहिले यत्रो चाहिँ छ, कहिले चाहिँ अब तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर एकातिर छ, अब अहिले चाहिँ नि फेरि जिआइएस भनेर चाइनाले लिएर आएको छ, ग्लोबल सिक्युरिटी जिएसआई ग्लोबल सिक्युरिटी इनिसिएटिभ भने यस्ता खालका ब्लकहरू अब अहिले संसारमा कस्तो भयो भने तपाईँको रुस र चाहिँ युक्रेनको युद्ध पछाडि पोलराइजेसन भन्छ। अब फेरि शीत युद्धतिर संसार जाने खालको स्थिति भयो। एउटा ब्लक रसिया चाइनावाला ब्लक, अर्को चाहिँ फेरि वेस्टर्नहरूको ब्लक हुने र एकले अर्कोको बिचमा जुन खालको चाहिँ एउटा करार स्थिति चाहिँ उत्पन्न भएको छ। यस्तो बेलामा हामीले हाम्रो चाहिँ सार्वभौमसत्ता चाहिँ नि जोगाउने, अखण्डता जोगाउने र हाम्रो चाहिँ पुरापूर्वकालदेखि जसरी हामीले असंलग्न परराष्ट्र नीति हामी सबै आपसी हित र सम्बन्धहरूका आधारमा चाहिँ सबैसँग समान
व्यवहार गरेर चाहिँ नि हामी विकास समितिलाई अगाडि लिएर जाने भन्ने हाम्रो परराष्ट्र नीतिमाथि चाहिँ आघात हुने ढङ्गले चाहिँ यो वा त्यो एउटा चाहिँ नि राष्ट्रसँग एक खालको चाहिँ उ गरेछ, अर्को राष्ट्रसँग अर्को खालले गरेछ भनेपछि अब इन्डियासँग एक खालको छ, चाइनासँग एक खालको छ। एउटा इस्युमा चाइना चिडिया छ, एउटा अर्को इस्युमा इन्डिया चिडिया छ, अर्को अमेरिका तानिया छ भने त्यो ढङ्गले अहिलेको परराष्ट्र नीति, सरकारको परराष्ट्र नीति जसरी ल्याकलुस्टर एउटा चाहिँ दिशाहीन ढङ्गले अगाडि बढाएको छ, यसले चाहिँ हाम्रो अस्तित्वमाथि, हाम्रो मुलुकको चाहिँ अस्तित्वमाथि, हाम्रो सार्वजनिक सत्तामाथि, हाम्रो अखण्डतामाथि प्रहार त काहीँ हुँदैन यस्तो खालको गतिले भनेर हामीले चाहिँ बार बार चाहिँ प्रश्न उठाउने गरेका छौँ। संसदमा पनि हाम्रो त्यो आवाज छँदैछ। त्यसले गर्दा अहिले परराष्ट्र नीतिको सवालमा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ नि हाम्रो मुलुकको हितमा प्रयोग गर्ने, उपयोग गर्ने, त्यसलाई प्रवर्तन गर्ने सवालमा अहिलेको सरकार चाहिँ कम्प्लिट फेलियर छ। त्यही कारण परराष्ट्र मन्त्रीले के भन्नुभयो अथवा चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भन्ने ढङ्गको कुराहरू हामी सबै कुरामा चाहिँ सफल भएका छौँ भने उहाँहरूको चाहिँ संवाद होइन। उहाँले त्यसरी चाहिँ सफल भएका छौँ यो सत्य हो कि तपाईँले सोधिनु गलत, 100% गलत हो। उहाँहरू गलत ट्र्याकमा हुनुहुन्छ। उहाँहरूको सुशासनको सवालमा, विकास निर्माणको सवालमा अब खर्च भनौँ पुँजीगत खर्च 56%सम्म गर्न सकेका छैन भने खर्च चाहिँ गर्नु सरकारको ढुकुटीमा पैसा छ त्यो खर्च हुन सकेको छैन। त्यो ढङ्गले कसरी चाहिँ आर्थिक उन्नति हुन्छ, कसरी समृद्धि हुन्छ, कसरी जनताको पैसा जान्छ, कसरी ट्याक्स कलेक्ट हुन्छ भनेपछि यो ढङ्गले चाहिँ पुरै असक्षम आफ्ना संयन्त्रहरूलाई सही ढङ्गले सञ्चालन गर्न सक्ने, पब्लिक इन्स्टिट्युसनहरू डिफेक्ट भएर जाने, भ्रष्टाचार व्यापक भएर गएको छ चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्ने, स्थानीय निकायहरू व्यापक चाहिँ भ्रष्टाचार भएर छ त्यसमा चाहिँ नियन्त्रण गर्ने कुनै मेकानिजम छैन, कुनै सोच छैन, कुनै दृष्टिकोण छैन, कुनै जिम्मेवारी छैन, अकाउन्टेबिलिटी छैन। त्यो ढङ्गले चाहिँ सरकार अगाडि बढिरहेको अवस्था हरेक फ्रन्टमा, अन्तर्राष्ट्रिय सम्बन्धको फ्रन्टमा मात्रै घरेलु मामलामा हरेक फ्रन्टमा, सुशासनको फ्रन्टमा, जनतालाई चाहिँ सेवा प्रवाह गर्ने फ्रन्टमा, इन्स्टिट्युसनहरूलाई बलियो बनाउने फ्रन्टमा, आफ्नो इकोनोमी अहिले चाहिँ धराशायी भएर गइरहेको छ भन्छ विज्ञहरूले भनिरहेको छन्। बङ्गलादेश के अरे तपाईँको श्रीलङ्काको चाहिँ बाटोमा चाहिँ नेपालको अर्थतन्त्र जानेछ भनेर भनिरहेको अवस्थामा यसका म्युजेसहरू के हुन्, कसरी रोक्ने हो हामीले, अर्थतन्त्रलाई कसरी बढाउने, कसरी चाहिँ तपाईँको फरेन रिजर्भलाई चाहिँ रोक्ने, कसरी चाहिँ आयातमुखी अर्थतन्त्रलाई चाहिँ बिस्तारै आयातलाई घटाएर चाहिँ हामीले उत्पादन बढाउने, कसरी उत्पादन क्षेत्रमा लगानी गर्ने, कसरी प्राइभेट सेक्टरलाई लिएर, कसरी फरेन डिरेक्ट इन्भेस्टमेन्टहरू लिएर भन्ने सवालमा कुनै सोच, कुनै दृष्टिकोण, कुनै चिन्ता, कुनै केही छैन। यो सरकार असफल भयो भने तपाईँहरूको बुझायो कम्प्लिट असफल छ। र उहाँहरूले अहिले लिएर आएको बजेट पनि के छ भने अब 5-6 महिनामा त चुनावमा जाँदैछ, चुनावपछि त जे होला अर्को होला भनेपछि हामीलाई के मतलब छ, यो मुलुकको के मतलब छ, अर्थतन्त्रको के मतलब छ, चुनावसम्म जाउँ, चुनाव चोरौँ, चुनाव लुटौँ र फेरि सत्तामा टाँसिरौँ भन्ने बाहेक यो मुलुकको प्रतिको सोच यो सरकारसँग छ। त्यसो भए अहिलेको गठबन्धन सरकार भनेको सत्ताको लागि मात्रै मर्यादा गरिरहेको भने तपाईँहरूको बुझायो। सत्तामा बस्ने, बाँडेर खाने, लुटेर खाने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई प्रवर्धन गर्ने, कुशासनलाई प्रमोसन गर्ने, जनताको सरोकारमा कुनै काम नगर्ने। त्यही अब उहाँहरूको संवाद सुन्ने हो भने नेकपा एमाले देश जनताप्रति संविधानप्रति संवेदनशील नभएपछि यो सरकार जन्मिएको हो, हामीले धेरै राम्रो काम गरेका छौँ भनेर प्रस्ट्याइराख्नु भएको हुन्छ। अहिले पनि यो संवाद तपाईँले सुन्नु भएको छ होला। त्यस्तो गलत कुराहरू चाहिँ उहाँहरूले प्रचार गरेर भनेर कुनै जनताले पत्याउनेवाला, जनताले होइन, कुनै न जनताले पत्याउँछ न तपाईँ मिडियाले पत्याउनुहुन्छ। अब हेर्नुहोस् न, अब तेल फ्युलको चाहिँ भाउ कहाँबाट कहाँ पुगेको छ हेर्नुहोस्, घटाइसक्यो। त्यो 20 रुपियाँ घटाएर यहाँ नाटक गरेर हुन्छ, अब फेरि अरू 2-4 दिनमा फेरि बढाएर अन्तर्राष्ट्रिय चाहिँ यसरी भाउ बढेर आयो भने फेरि बढाउँछ नि। यो चाहिँ अब किनभने यहाँ विरोध भयो, पार्लिमेन्टमा विरोध भयो, बाहिर चाहिँ सडकमा चाहिँ नि महँगी विरुद्धमा चाहिँ जुन नारा भन्न थालेपछि उसले फेरि त्यसलाई यसो चाहिँ पन्छाउनु अलिकति अब 29 रुपियाँ चाहिँ पेट्रोलमा, 20 रुपियाँ चाहिँ डिजलमा, 20 रुपियाँ चाहिँ पेट्रोलमा घटाएर यो खालको चाहिँ एउटा खालि मान्छेलाई झुक्याउने काम गरेर चाहिँ फेरि बढाउने ट्रेन्ड। मलको अभाव पनि छ अहिले, के भन्नु, मलको अभाव पनि छ। अब मलको त के कुरा हेर्नु, मल त हेर्नु उहाँ अब भन्छ कृषिमा बजेट लिएर आएको छ, कृषिमा चाहिँ अनुदान दिने होइन, 15 अरब चाहिँ तपाईँको चाहिँ कृषि मलमा चाहिँ हामी के अरे अनुदान दिने सरकारले भनेर बजेट ल्याएको छ। अब अहिले 25 अरब चाहिँ अहिलेको करेन्ट बजेटमा अनुदान दिँदाखेरि यो हालत छ। अहिले जनताले चाहिँ धान रोप्ने बेला भइरहेछ, मकैलाई चाहिँ मल छैन, अन्न बालीहरूमा चाहिँ मल हाल्नु पनि मल छैन, अब पन्छेर बसिरहेको छैन भनेर यो समस्या किन आएको रहेछ? कुनै जिम्मेवार होइन, त्यो त सोच हुनु पर्यो। किनभने यो बाबा अहिले भन्नुहोस् न, तपाईँको इन्डिया र चाइनाले पहिलो अमेरिका, त्यसपछि दोस्रो चाइना र तेस्रो इन्डिया चाहिँ तपाईँको केमिकल फर्टिलाइजर उत्पादन गर्ने मुलुक छन्। चीन र भारतले उत्पादन गरिरहेको चाहिँ त्यो केमिकल फर्टिलाइजर, त्यो रासायनिक मलहरू त्यो बिक्रीको लागि हो।
उनीहरूले त्यो नाफाको लागि भने आफ्नो कृषकहरूलाई दिने त्यसपछि अन्तर्राष्ट्रिय व्यापार गर्ने भनेर गरे भनेपछि हामीले चाइनासँग अथवा इन्डियासँग कुरा गरेर त्यो चाहिँ मल लिन सक्ने हैसियतमा पनि सरकार छैन किनभने उसलाई चिन्तै छैन किन यो अब एक वर्षको लागि सरकार हो हामी चाहिँ यसरी आएको चुनावमा जाने चुनाव गर्ने डाउनु गर्ने हामीलाई के मतलब भनेपछि उसले भोलि एक वर्ष पछाडिको सोचै राखेको छैन यो सरकारको दीर्घकालीन कुनै सोच छैन नभए सरकार आउँदाखेरि एक वर्षमा ल चाहिँ मलको चाहिँ यो व्यवस्थापन गर्नु पर्यो उसले चाहिँ एक वर्ष अगाडि लगेर त्यहाँ एलसी खोलेर चाहिँ व्यापारीसँग अथवा उहाँको सरकारसँग गएर चाहिँ कुरा गरेर मन्त्रीले अथवा यहाँको चाहिँ सचिवले गरेर कुरा गरेर चाहिँ अब ऊ त बेच्नको लागि आइरहेको छ नि उसले उत्पादन गरेर कुरो बेच्ने हो नि मार्केटमा बेचेर नाफा कमाउने नि उसले त्यस्तोसम्म एउटा ट्रान्जेक्सन गरेर एउटा एसुरेन्स गरेर चाहिँ यो ढङ्गले चाहिँ मलसम्म चाहिँ नि ल्याउन नसक्ने सरकार किनभने उहाँहरू चाहिँ के त्यसमा चिन्तै छैन सोचै छैन 6 महिना 5 महिना मन्त्री आएको छ सब बाँडा सब खाएको छ उसले के हेर्ने के बुझ्दा 5 महिना 6 महिनामा गयो त्यसपछि अर्कोले फेरि बुझ्दा गयो भनेपछि सरकार चाहिँ र सरकारले नियुक्त गरेका मन्त्रीहरू प्रधानमन्त्री चाहिँ यो मुलुकप्रति जनताप्रति उत्तरदायी छैन एकाउन्टेबल छैन मुलुकप्रति वफादार छैन यसलाई मुलुकको भविष्यप्रति कुनै चिन्ता छैन त्यही कारणले त्यस्ता गतिविधिहरू चाहिँ अहिले जसरी चाहिँ उहाँहरूले प्रदर्शन गरिरहेको छ त्यसबाट जनता चाहिँ आजित त्यहाँदेखि प्रतिपक्षले चाहिँ संसदमा उठाएको बाहिर उठाएको मैले यहाँ भनिरहेको कुराहरू चाहिँ गलत ढङ्गले भनिरहेको भनेर चाहिँ भन्ने आधार उहाँसँग छैन किनभने कुनै पनि फ्रन्टमा एउटा फ्रन्टमा चाहिँ सरकारले राम्रो गर्यो भने एउटा मात्र कुनै कुरो देखाउन सक्ने स्थिति छैन त्यसले यो खालि चारैतिर एउटा निराशा फैलाउने खालको काम गरेछ र यो सरकारको यो गतिविधिले गर्दा यो चाहिँ नि भन्नु न एउटा संविधानमाथि लोकतन्त्रमाथि नै अनास्था पैदा हुने खालको वातावरण भइरहेको युवाहरू हेर्नुहोस् तपाईँको वर्षमा लाखौँ युवाहरू चाहिँ विदेश गइरहेको छ यहाँ कोही मान्छे बस्न चाहने सबै विदेशमा जाने विदेशमा पढ्ने र उतैतिर घरजम गरेर नफर्किन पाए हुन्थ्यो भन्ने खालको युवा पुस्तामा त्यो खालको निराशा छ भनेपछि जुन मुलुकमा युवाहरू त्यो मुलुकको भविष्यप्रति सुनिश्चित छैनन् त्यहाँ मेरो भविष्य सुनिश्चित हुन्छ भनेर त्यो आश्वस्त त्यो वातावरण चाहिँ नि राज्यले सरकारले चाहिँ नि त्यो युवाहरूलाई दिने त्यस्तो सरकार अनि निकम्मा नभए के सरकार हो अब थोरै पाटो परिवर्तन गरे अहिले नागरिकता विधेयक बहसले पनि निकै नै चर्को बहस पाएको छ यता कता नेकपा एमाले आशंका पनि गरेको छ तपाईँहरूसँग पनि संवाद निरन्तर रूपमा चलिरहेको छ सरकारको तपाईँहरूको ठ्याक्कै आशंका कहाँनिर हो होइन हामीले म आफै राज्य व्यवस्था समितिमा बसेको राज्य व्यवस्था समितिबाट हामीले झन् 1 वर्ष अगाडि चाहिँ ल पास गरेर ल चाहिँ नागरिकता अगाडि बढाउँ भनेपछि अब यहाँ विभिन्न खालका चलखेलहरू भयो हेर्नुहोस् लखौँ मान्छे चाहिँ विद्यार्थीले पढ्न पाएको छैन पढेका मान्छेले चाहिँ कुनै रोजगारी गर्न पाएको छैन कुनै खालको व्यवसाय गर्न पाएको छैन हाहाकार खालको स्थिति छ अब यस्तो बेलामा चाहिँ नागरिकता चाहिँ ऐनलाई चाहिँ छिटो ढङ्गले पास गरौँ भनेर हामीले राज्य व्यवस्था समितिबाट गएर पठाएको अब यहाँ फेरि अब कङ्ग्रेसको त्यसमा विमति छ मधेसवादी पार्टीहरूको चाहिँ त्यसमा विमति छ भन्ने कुराहरू सुनिरहेको छु र अब अहिले लेटेस्ट आएर चाहिँ मैले सुनेको छु अब लिएर आउने तर अङ्गीकृत नागरिकताको सवालमा चुपचाप लागेर अङ्गीकृतको सवालमा नबोलिकन लिएर आउने भन्ने ढङ्गको कुराहरू सुनिरहेको छु अब यसमा चाहिँ अब महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यो नागरिकताको सवालले हाम्रो राष्ट्रको स्वाभिमान राष्ट्रको सार्वभौमसत्तामाथि कुनै खालको आँच आउने ढङ्गको हुनुहुँदैन र जो नागरिक हो जो चाहिँ बोनाफाइड नागरिक हो सिटिजन हो त्यसले नागरिकता पाउनु पऱ्यो र विदेशीहरूले कुनै ढङ्गको चाहिँ नागरिकता पाउने खालको वातावरण बनाउनु भने त्यसलाई अलिकति कडाइ पनि गरेर जानु पऱ्यो किन 2 अरब जनसङ्ख्या भएको मुलुकको बिचमा बसेको सानो भूगोल भएको हाम्रो मुलुक चाहिँ नागरिकताको सवालमा नागरिकता दिने सवालमा अलिक कन्जर्भेटिभ अलिकति चाहिँ हुनैपर्छ भन्ने ढङ्गको चाहिँ सोच चाहिँ मेरो पार्टीको र मेरो म एज त्यहाँको चाहिँ नि सांसदको हिसाबले भनौँ न तर अब अहिले चाहिँ लिएर आउने प्रेसर छ तर चाहिँ अब अङ्गीकृतको सवालमा चाहिँ चुपचाप लागेर गर्ने भन्ने खालको कुराहरू सुनिरहेको छ अब आउँला त्यसपछि छलफल होला तर नागरिकता विधेयक चाहिँ नागरिकता ऐन चाहिँ जतिसक्दो चाँडो पास गरेर लखौँ चाहिँ विद्यार्थीहरू युवाहरू जसरी चाहिँ अहिले नागरिकता विहीन भएर बसिरहेको अवस्था छ त्यसमा चाहिँ एउटा समाधान दिनु छ तपाईँहरू यसको पक्ष भन्नुहुन्छ त्यसो भए नागरिकता ऐन आउनुपर्छ त्यसको पक्षमा छ तर केही दिन अगाडि पार्टीका अध्यक्षले के पनि भन्यो भने केपी शर्मा ओलीले चुनावलाई प्रभाव पार्नको लागि यो विधेयक आउँदैछ भन्ने आशंका देखाउनु भयो यो सत्य हो त्यसो भए होइन त्यो त के छ भने तपाईँको सर्टेन अब तराईका सर्टेन नागरिकहरूलाई चाहिँ प्रभाव पार्नको लागि हामीले लिएर आयौँ अब हामीले त्यही जमानामा पेस गरेको चाहिँ नि अब अड्काएर उनीहरू राख्ने उहाँहरू राख्ने र अहिले चाहिँ हामीले यसरी लिएर आयौँ न तपाईँहरूको चाहिँ नागरिकता दिने काम हामीले गरौँ ल नागरिकता बनाउनु तुरुन्तै चाहिँ नि
भोटिङ लिस्टमा चढाउनुहोस् र हामीलाई भोट हाल्नुहोस् भन्ने ढङ्गले यसलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्न उहाँले खोज्नु भएको छ। तर यो चाहिँ त्यसरी चाहिँ हतियार बन्ने विषय होइन, यो राष्ट्रियतासँग जोडिएको विषय, यो नागरिकसँग जोडिएको, नागरिकको आफ्नो हक स्थापित गर्ने विषयसँग जोडिएको कुरोलाई उहाँहरूले चाहिँ राजनीतिकरण गरेर चुनावमा फाइदा लिन सकिन्छ कि भन्ने ढङ्गले यसलाई जसरी मुभ गर्नुभएको छ त्यो चाहिँ गलत हो। त्यो इन्टेन्सन उहाँको गलत हो। त्यसो भए यो तत्कालै चुनाव होइन, आउनु नागरिकता ऐन आउनुपर्छ र लखौँ जने युवाहरूको जुन चाहिँ अहिले चाहिँ नागरिक विहीन भएर बसिरहेको चाहिँ स्थिति छ त्यसलाई समाधान दिनुपर्छ। तर यसलाई चाहिँ यही विषयलाई राजनीतिकरण गर्ने ढङ्गले जसरी गठबन्धनले नेपाली कङ्ग्रेसले जसरी ल्याउनु खोजिरहेको छ यसमा चाहिँ फेरि हाम्रो चाहिँ यसमा विरोध हुन्छ। किनभने यसलाई राजनीतिकरण गर्ने, यसलाई चाहिँ भोट ब्याङ्कसँग लगेर जोड्ने र चाहिँ फेरि आफ्ना चाहिँ भन्नु न लुटतन्त्रलाई फेरि कन्टिन्यू अर्को सेसनमा नै कन्टिन्यू गर्ने भन्ने ढङ्गका उहाँहरूको षड्यन्त्रहरूलाई चाहिँ चिर्नुपर्छ। त्यो चिर्ने काम हामी गर्छौँ। अब धेरै विश्लेषकहरू विज्ञहरूको पनि के पनि बुझाइरहेछ भने नेपालमा धेरै पटक नागरिकताहरू वितरण भए, पटक पटक अझै पनि वितरण हुँदैछ। अनि धेरै किन चाहिँ यसले निकास पाउँदैन? अनि यसमा समस्या चाहिँ किनभने तपाईँको चाहिँ अब पोलिटिकल पार्टीहरू चाहिँ मुलुकप्रति प्रतिबद्ध भएनन्। पोलिटिकल पार्टीहरूले आफ्ना क्षणिक राजनीतिक हित फाइदाका लागि हरेक खालका राष्ट्रिय इस्युहरूमा पनि ट्रेड गरिदिने। अब जब तपाईँको भन्नुहोस् न नागरिकताको मात्रै विषय छैन नि, तपाईँको चाहिँ अब यत्र जलस्रोतका विषयहरू छन् हेर्नुहोस् होइन, यत्र चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ पावर प्रोजेक्टहरूको विषय छ। यस्तामा उहाँहरूले क्षणिक चाहिँ आफ्नो पोलिटिकल फाइदा लिने, क्षणिक चाहिँ आर्थिक लाभ लिने र दीर्घकालीन चाहिँ राष्ट्रिय हितहरूमाथि चाहिँ नै जुन खालको चाहिँ खेलवाड गर्ने खालको परिस्थिति, त्यो खालको चाहिँ प्रवृत्ति देखिएको छ। यो चाहिँ खेदजनक छ, यो दुःखदायी छ। फेरि थपे मैले केही विश्लेषक के पनि भनेका छन् भने 1936, 46, 62, 63 को तथ्याङ्क हेर्ने हो भने 40 लाख विदेशीलाई नागरिकता दियो भने पनि उहाँहरूले संवाद गरिराख्नु भएको छ। यो कतिको सत्य हो, यो असत्य होला, तर आफ्नो ठाउँमा छ होला। तर यो बहस पनि चलिरहेको छ। बिल्कुल, त्यो चाहिँ विभिन्न टाइममा विभिन्न खालका चाहिँ प्रलोभनहरूमा परेर राजनीतिक पार्टीहरूले तत्काल चाहिँ पावरमा रहेका चाहिँ राजनीतिज्ञहरूले के न के ढङ्गको चाहिँ बेनिफिट लिएर त्यो ढङ्गले अनागरिकहरूलाई नागरिकता बाँडेको कुरा त त्यो भएकै हो। त्यसो भए घाम जतिकै छलङ्ग फेरि पनि तपाईँहरू अब त्यसरी फेरि चाहिँ अब यसरी नागरिकता जस्तो संवेदनशील विषयमा चाहिँ खेलवाड गर्ने खालको चाहिँ प्रवृत्ति चाहिँ उहाँहरूको भएर भने उहाँ चाहिँ फेरि बढारिनुहुन्छ। त्यो ढङ्गले चाहिँ नि फेरि उहाँहरूले चाहिँ उहाँको राजनीति बचाइराख्नु भनेर त्यो सपना नदेखेको कयौँ पनि पूर्व मन्त्रीहरूको पनि नागरिकताप्रति अहिले पनि आशंका छ त। अहिले पनि प्रश्नहरू उठिरहेका छन्, सांसदहरूमाथि पूर्व मन्त्रीहरूमाथि प्रश्नहरू उठिरहेका छन्। ती प्रश्नहरूको कुनै चाहिँ यथोचित जवाफ चाहिँ जनताले पाएको छैन। त्यो अवस्थाहरू विद्यमान छन् नि। फेरि तपाईँहरू चाहिँ नागरिकता विधेयक ल्याउँदै हुनुहुन्छ र कयौँ यसबाट लाभान्वित हुने देखिन्छन्। वास्तविक नेपालीले पाउनुपर्छ, त्यसमा दुई मत छैन। तर के को आधार बाँड्ने, किन बाँड्ने, त्यो खोज हुनुपर्छ। होइन, त्यो यस्तो हो, तपाईँको वास्तविक नेपालीले नागरिक पाउनु पर्यो, अनागरिक भएर बस्नु भएन। र विदेशीले त्यो कुनै न कुनै बाहनामा कुनै खालका चाहिँ नि चुक्लीहरू चाहिँ राखेर, कुनै खालका चाहिँ दुलोहरू राखेर त्यो दुलोबाट विदेशी नागरिकहरूलाई नागरिकता बाँड्ने खालका कुनै खालका पनि त्यस्ता गतिविधिहरू, त्यस्ता सोचहरू, त्यस्ता दृष्टिहरू, त्यस्ता व्यवस्थाहरूको चाहिँ विरोध गर्छ। कटक प्रणाली प्रयोग गर्नुपर्छ भनेको छ हेर्दाखेरि, तर पटक पटक फेरि यही प्रविधि किन अप्नाइन्छ? त्यही त यस्तो यो खालको प्रवृत्तिलाई निरुत्साहित। यदि भारतकै कुरा गर्ने हो भने लामो समयदेखि उसले नागरिकता दिन सकेको छैन, विधेयक ल्याउन सकेको छैन। सम्भवतः 1956 पछि उसले कुनै पनि प्रयोजनको लागि अरूलाई नागरिकता दिएको छैन। हेर्दाखेरि हाम्रो त्यो बिचमा इतिहासमा हेर्ने हो भने धेरै पटक वितरण भइसकेको छ। मैले बुझेँ। तपाईँ त्यही कारणले त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ उहाँले त्याग्नुपर्छ। सरकारमा भएका पार्टीहरूले बहुमत चाहिँ सांसदहरूको चाहिँ समर्थनसहित सरकारमा बसेको पार्टीले जनताको राष्ट्रियताको सवालमा, राष्ट्रहितको सवालमा, नागरिकको सवालमा, नागरिकताको सवालमा संवेदनशील भएर हुन सकेन भने त्यो त दुर्भाग्य हुन्छ मुलुकको लागि। कुन आधारमा दिनुपर्छ त्यसो भए नागरिकता? मैले भने नि तपाईँ बारबार किन त्यसमा हुनुहुन्छ? कुन आधार होइन, जो नागरिक छ त्यसले पाउनु पर्यो। कुनै खालको चाहिँ उसलाई चाहिँ यहाँको नागरिक पनि अनागरिक भएर बस्ने खालको स्थिति हुनु भएन। विदेशीले नागरिकता पाउनु, त्यही ढङ्गले त्यही प्रावधानहरू, त्यही प्रोभिजनहरू सहित हामीले, म राज्य व्यवस्था समितिको सांसद
समितिकै चाहिँ सांसद भएको हामीले चाहिँ पास गरेर चाहिँ सरकार के अरे पार्लियामेन्टमा पेश गरेका छौँ। त्यो उहाँहरूले अड्काएर राख्नु भएको छ र अहिले चाहिँ कुनै त्यसमा परिवर्तन गरेर अब कुन कुन ढङ्गले चाहिँ कसलाई खुसी बनाएर र चाहिँ तपाईँको चाहिँ अनि भोलि चुनावमा चाहिँ पनि फाइदा हुने ढङ्गले यसलाई चाहिँ अगाडि ल्याउने भन्ने उहाँहरूको सोच छ। त्यो सोच चाहिँ सही सोच होइन। एक ढङ्गले नागरिकले जो चाहिँ यहाँको बोनाफाइड सिटिजन हो त्यसले नागरिकता पाउनु पर्यो, विदेशीले नागरिकता नपाउने ढङ्गको कानुन अगाडि जानु जस्तै हो। 4 वर्षदेखि यो विधेयक संसदमा अल्झिरहेको छ। राष्ट्रिय मुद्दा बन्नुभन्दा पनि राजनीतिक मुद्दा बनेको छ, एजेन्डा बनेको छ। यो सत्य हो कि? बिल्कुल। त्यसो भए यसरी आउने विधेयकले देशलाई हित गर्न सक्छ? मैले भनिसकेँ तपाईँलाई 10 चोटि भनिसकेँ मैले, यो हित गर्दैन। यस्तो खालको कुनै राजनीतिक एजेन्डा बोकेर कुनै चाहिँ शक्ति केन्द्रलाई सहयोग पुर्याउने, कुनै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भनौँ न लाई खुसी बनाउने ढङ्गले आउनु हुँदैन। त्यो गलत हुन्छ। त्यही हो मेरो भनाइ, मेरो पार्टीको पनि त्यही हो। त्यसो भए प्रश्न पारिदिनु पर्यो कि अहिले के संवाद पनि चलिरहेको छ भने यो बाह्य शक्तिको प्रभावमा अहिले यो विधेयकको संवाद उठेको हो भन्ने पनि एक खालको संवाद चलिरहेको। यो सत्य हो कि होइन? त्यो गलत हो। त्यस्तो हो भने गलत हो। यदि त्यस्तो हो तपाईँले सुन्नुभएको छ, तपाईँले रिपोर्टिङ गर्नुभएको छ, त्यस्तो हो भने त्यो गलत हो। यो राष्ट्रको हितमा र जनताको पक्षमा चाहिँ आउनुपर्छ। त्यही ढङ्गले आउनुपर्छ भनेर हामीले म आफै समितिमा बसेको सांसदले त्यो अगाडि लिएर आऊ। यो मुद्दा राष्ट्रिय मुद्दा बन्नुपर्छ। बिल्कुल। अब फेरि पाटो परिवर्तन गरे। केही समय यता न्यायालय अझ भन्नै पर्दा 1 वर्षदेखि निकै नै तरङ्गित बनेको छ। सबैभन्दा सर्वोच्च निकाय, अरू निकायलाई पनि कन्ट्रोल गर्ने निकाय अहिले निकै नै धमिल बनेको छ। फेरि लेनदेन प्रकरणले न्यायाधीशको लेनदेन प्रकरणको घुस अडियो बाहिर निस्केपछि अझ अविश्वास बढेको छ। न्यायालयमा यस्तो खालको घटना किन घटिरहेको छ? अब हेर्नु चाहिँ असाध्यै यो दुर्भाग्यपूर्ण नै भन्छु म होइन। किनभने न्यायालय भनेको चाहिँ सबैको एउटा भरोसाको विश्वास एउटा केन्द्र हो, सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकाय हो, सबैको भरोसा टिकेको एउटा चाहिँ संस्था हो होइन। न्यायालयले जे गर्छ सही गर्छ भन्ने एउटा विश्वास चाहिँ सबै जनतामा, न्यायमूर्ति मान्छौँ हामी, भगवान मान्छौँ, सबैलाई चाहिँ त्यो खालको चाहिँ नि भरोसा भएको संस्थालाई जसरी चाहिँ अब हेर्नुहोस् न, अब अहिले चाहिँ न्यायालयमाथि पनि खेल्ने ढङ्गले पोलिटिकल पार्टीहरूले गठबन्धनका साथीहरूले जसरी गर्नुभयो, प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोग ल्याउनु, ठिक छ महाभियोग ल्याएपछि छलफलमा ल्याउनुहोस् तपाईँ। छलफलमा नगराइकन चाहिँ ल्याएर खालि सस्पेन्ड मात्रै गरेर आफ्ना उद्देश्यहरू परिपूर्ति गर्ने, आफ्ना चाहिँ नि भन्नुहोस् न आफ्ना चाहिँ नि स्वार्थहरू परिपूर्ति गर्ने ढङ्गले चाहिँ न्यायालयलाई पनि चाहिँ लाचार छाया बनाउन खोज्ने यस्तो खालको गतिविधि निन्दनीय छ। अब त्यसमाथि अहिले भर्खर तपाईँले उठाएको चाहिँ जसरी चाहिँ 10 करोड घुसको पैसाको लेनदेन गरेर मुद्दामा चाहिँ भन्नुहोस् न चाहिँ चलखेल गर्ने र त्यसमा चाहिँ माथिदेखि तलसम्मका न्यायमूर्तिहरू नै संलग्न हुने भन्ने खालको कुराहरूले चाहिँ असाध्यै निराशा चाहिँ जन्माएको छ र जनतामा चाहिँ ओहो भनेपछि अदालत पनि त यस्तो रहेछ त, अदालत पनि खत्तम भइसक्यो भन्ने खाले अदालतको भरोसामाथि एकदम ठुलो कुठाराघात भएको छ। यो चाहिँ अक्षम्य अपराध हो। किनभने अदालतले जे गर्छ ठिकै गर्छ। किनभने कानुनको कार्यान्वयन गर्ने, निर्णय गर्ने सवालमा, न्याय दिने सवालमा चाहिँ हाम्रा न्यायाधीशहरू चाहिँ एउटा चाहिँ न्यायाधीशको रूपमा छन्। अब उठ्छन् बेलाले यो न्यायाधीशहरूले फैसला दिन्छन्, न्याय दिन न्यायाधीशहरूले भन्ने कुराहरू उठिराख्ने बेलामा चाहिँ जसरी यो लेनदेनको प्रकरण बाहिर आएको छ, असाध्यै दुःखदायक, यो दुर्भाग्यपूर्ण र न्यायालयको चाहिँ एउटा जुन आस्था छ, भरोसा, त्यसमाथि नराम्रो प्रहार गर्ने ढङ्गले आएको छ। यो चाहिँ यसले चाहिँ राम्रो गर्दैन। अर्को घटना पनि जोडेँ मैले। केही समय अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर र रञ्जन कोइरालालाई सफाई दिए। फेरि त्यो निर्णय अहिले फेरि परिवर्तन भएको छ। त्यहाँ पनि सेटिङ थियो भन्ने पनि संवाद चल्यो। यसले पनि के देखाउँछ? होइन त्यो होइन, म अब त्यसरी चाहिँ न्यायालयले सेटिङ गर्यो, न्यायालयले चाहिँ यो गर्यो भन्ने ढङ्गले प्रधान न्यायाधीशको निर्णय फेरि बदला कसरी हुनु पर्छ? होइन, त्यो त अब प्रक्रिया अनुसार हुन्छ नि। कानुनको प्रक्रिया जो जिल्लाले गर्छ, जिल्लाले गरेको कुरो उच्चमा आउँदाखेरि उसले चाहिँ ठिक भएन उल्टाइदिन्छ। त्यो भएन फेरि सर्वोच्चमा आउँछ, सर्वोच्चमा फेरि त्यसमा पनि पुनरावलोकन भन्ने हुन्छ। त्यो त हाम्रो संवैधानिक व्यवस्था अनुसार, तर न्यायालयप्रति त विश्वास घट्यो नि त। संवैधानिक व्यवस्था अनुसार नै हुने हो होइन। त्यसले गर्दा अब त्यसमा चाहिँ यसरी विवादमा न्यायालय आउने भनेको चाहिँ यो लोकतन्त्रमाथि पनि प्रहार हो, यो हाम्रो चाहिँ प्रणालीमाथि प्रहार हो, यो संविधानमाथि पनि प्रहार हो। त्यही यो दुःखद छ। त्यसरी अब कसरी निकास पाउँछ त?
होइन यस्तो हो। अब यसमा के भने न्यायालय अब सबैभन्दा पहिला सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने तपाईँको हामीले चाहिँ हाम्रो शिक्षा प्रणाली चाहिँ ठिक गर्नु पऱ्यो, असल नागरिक बन्नु पऱ्यो। त्यो चाहिँ त्यहाँ जस्तो तपाईँको पोलिटिक्स गर्ने मान्छेले त्यो मैले पोलिटिक्स गर्ने भनेको मेरो यो मुलुकको लागि गर्ने हो, सेवा हो, यो कमाएर खाने यो उद्योग होइन, यो व्यापार होइन भने पोलिटिसियनले बुझाउनु पऱ्यो। त्यसो त्यो नैतिकता हराइसक्यो। सुन्नुहोस्, पोलिटिसियनले त्यो ढङ्गले काम गर्नु पऱ्यो। पोलिटिसियनले चाहिँ त्यहाँ पावरमा जाने मन्त्री हुने लुट्ने खालको काम गर्नु भएन। त्यो विशुद्ध चाहिँ जनताको सेवामा गरे भन्ने कुरो हो। जीवन धान्नु उसको अर्कै चाहिँ व्यवसाय होला, अर्को कुनै काम हो, तर पेसा होला, तर पोलिटिक्सलाई पेसा बनाउनु भने नपर्छ। अर्को शिक्षा प्रणाली यस्तो हुनु पऱ्यो कि त्यसले चाहिँ हरेक सेक्टरमा, हरेक हाम्रो राष्ट्रिय जीवनका हरेक सेक्टरमा काम गर्ने हाम्रा व्यवसायहरू, व्यापारीहरू, प्राइभेट सेक्टरहरू, न्यायाधीशहरू, तपाईँको प्रोफेसनल्सहरू होइन, इन्स्टिट्युसनमा काम गर्ने सरकारी निकायका मानिस, कर्मचारीहरू, पत्रकारहरू सबै चाहिँ राष्ट्रप्रति चाहिँ जवाबदेही निष्ठावान हुनु पर्यो। यो मुलुकप्रति सेवा हो मेरो भनेर यहाँ। अब यहाँ त कस्तो भयो नि तपाईँको चाहिँ नि अब व्यापारीले उतै कसरी घोटाला गर्ने, लुट्ने, भ्रष्टाचार कसरी बढाउने, कसरी गर्ने, कर्मचारीले कसरी चाहिँ नि पोलिटिसियनलाई चाहिँ नि फेरि चाहिँ नि घुस खान सिकाउने, करप्सनमा कसरी जोड्ने होइन, यो ढङ्गले पोलिटिसियनहरू त्यतातिर, कर्मचारी ब्युरोक्रेसी त्यतातिर, इन्स्टिट्युसनहरू डिफेक्ट भएर जाने, ऐन कानुनहरूलाई सही ढङ्गले कार्यान्वयन नहुने र चाहिँ संस्थाहरूमाथि चाहिँ नि व्यापक रूपमा चाहिँ नि पोलिटिसाइज हुने, आफ्ना मान्छेहरू नियुक्त गरे पैसा लिएर नियुक्त गर्ने, लेनदेनको आधारमा नियुक्त गर्ने, मेरिटको आधारमा योग्य मान्छेहरूभन्दा पनि आफ्ना मान्छेहरू चाहिँ नि फाइदा लिएर ढङ्गले जसरी चाहिँ यो आम रूपमा यसरी चाहिँ एउटा यो गलत प्रवृत्ति चाहिँ विकास भएको छ, यसले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। यसले हामीलाई फेलियर, मुलुक नै एज अ कन्ट्री नै हामी चाहिँ फेलियर हुने ठाउँमा जान्छौँ र हामीले फेरि एउटा अर्को आन्दोलन गर्नुपर्ने, एउटा अर्को चाहिँ नि सङ्घर्ष गर्नुपर्ने र फेरि नयाँ ढङ्गले चाहिँ नयाँ बाटोमा मुलुक जानुपर्ने ठाउँमा हामी कतै त्यसरी जाँदै छैनौँ। किनभने यो जुन संस्थाहरू जसरी गइरहेका छन्, प्रवृत्तिहरू जसरी विकास भइरहेका छन्, जसरी भ्रष्टाचार मौलाएको छ, जनताहरू चाहिँ एकातिर छन्, दुखित पीडित छन्, उनका कुनै सरोकारहरूमाथि एड्रेस भइरहेका छन् र तपाईँको पहुँचको आधारमा मात्रै सेवा प्रदान हुन्छ। सिस्टम प्रणालीगत ढङ्गले चाहिँ त्यो चप्पल लगाएको मान्छेले चाहिँ सेवा नपाउने र के सांसदले भनिदिनु पऱ्यो, कि कुनै पोलिटिसियनले भनिदिनु पऱ्यो, कि कुनै सोर्स हुनु पऱ्यो, कि चाहिँ लेनदेन गर्नु पऱ्यो, त्यसरी सेवा प्रवाह हुने ढङ्गका कामहरूले चाहिँ यो हामीलाई गलत दिशातिर लानेछौँ, हामी फेलियरतिर जानेछौँ र जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा कलेक्टिभ डिजेनरेसनतिर चाहिँ सामूहिक अधोपतनतिर चाहिँ हाम्रो समाज, हाम्रो चाहिँ नि संस्था, हाम्रो प्रवृत्तिहरू, हाम्रा चाहिँ नि राजनीति जसरी गइरहेको छ, यसले चाहिँ एउटा नकारात्मक सन्देश प्रवाह गरिरहेछ। यसले चाहिँ युवाहरूलाई पनि जसरी मुलुकमा बस्न मन लाग्ने, बाहिर विदेशी नफर्किने खालका स्थितिहरू र बाहिर गएर खाडीमा चाहिँ 44-45 डिग्री सेल्सियसमा गर्मीमा चाहिँ मेहनत गरेर, परिश्रम गरेर, शोषित भएर, पीडित भएर त्यसले कमाएर पठाएको पैसा विदेशी मुद्रालाई पनि सही ढङ्गले हामीले प्रयोग गर्न सक्ने, राष्ट्र निर्माणमा त्यसको प्रयोग गर्न सक्ने, खालि कन्जम्सनमा चाहिँ बाहिरबाट धान र चामल किनेर, पेट्रोल किनेर र चाहिँ नि सक्नुपर्ने र त्यसको अल्टरनेट व्यवस्थापनको बारेमा नसोच्ने जुन खालको राजनीति, जुन खालको संस्कार, जुन खालको सरकार शासन जुन खाले चाहिँ अगाडि बढाएको छ, यसले हामीलाई सही ठाउँमा लैजाँदैन। अब यसले के इन्गित गर्छ भने हामी फेलियर हुँदैछौँ र फेलियर भएपछि फेरि अन्धकार रात आएपछि, अन्धकारपछि फेरि एउटा नयाँ ढङ्गले, नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ प्रकारले फेरि मुलुक अगाडि बढ्नुपर्ने ठाउँमा अन्धकारबाट फेरि भोलि बिहान चाहिँ उज्यालो ब्रेक हुन्छ, डे ब्रेक हुन्छ र फेरि एउटा नयाँ, किनभने मुलुक त कहिले पनि तपाईँको फेल हुँदैन। नेपाल समृद्ध हुन्छ कुनै न कुनै ढङ्गले, पोइन्टमा गएर होइन। यहाँ अहिलेको पुस्ताले, अहिले भएको चाहिँ नि राजनीतिक पुस्ताले, अहिलेको ब्युरोक्रेसी पुस्ताले, अहिलेको प्राइभेट चाहिँ नि सेक्टरको पुस्ताले सही ढङ्गले चाहिँ मुलुकको पक्षमा काम गरेन भने उहाँहरू फेलियर भएर जानु होला। तर एउटा नयाँ फेरि नयाँ ढङ्गले मुलुक अगाडि त बढ्छ, किनभने मुलुक नै चाहिँ तपाईँको फेलियर भएर जाने, राज्य नै चाहिँ समाप्त भएर जाने स्थिति हुँदैन। केही मानिसहरू, केही तबकाहरू, केही व्यक्तिहरू, केही प्रवृत्तिहरू समाप्त भएर जान्छ, त्यतातिर जान्छ। यसैमा के थपेँ मैले, यो संवाद हामीले गरिराख्दाखेरि पनि जसलाई आक्षेप लागेको छ, आरोप लागेको छ, जसको अडियो प्रकरण बाहिर आएको छ भनेर चाहिँ नि संवाद चलिरहेको छ, उहाँले भलै काम त गर्नु पाउनु भएको छैन, तर निलम्बित हुनु पर्दैन थियो, हुनु भएको छैन। त्यो गलत, यस्तो किन भएन? त्यसो त्यो चाहिँ नि अब त्यसरी आइसकेपछि, छानबिनमा गइसकेपछि उहाँले स्वयं आफै नैतिकताको रूपमा पनि स्वीकार्नु पर्छ। अनि छानबिनमा चाहिँ नि गएर त्यो छानबिनबाट चाहिँ छानबिन नसकुन्जेलसँग चाहिँ नि सम्बन्धित व्यक्तिहरूलाई चाहिँ नि
आफ्नो जिम्मेवारीमा नरहने जिम्मेवारी गर्न नपाउने ढङ्गको व्यवस्थापन उहाँले गर्नुभएको होला त्यो जस्तो लाग्छ। हो त्यसरी जानुपर्छ किनभने उहाँलाई काम गर्न दिने स्थिति चाहिँ हुँदैन। त्यो चाहिँ अब छानबिनको स्थितिमा उहाँ आफू जिम्मेवारीमा हुनुहुन्न होला भन्ने लाग्छ मलाई। अघि तपाईँले पनि जोड्नुभयो प्रधान न्यायाधीशको केसले अझै पनि निकास पाउन सकेको छैन, अझै पनि कहिले पाउँछ त्यो अन्यलता भइन्छ। गठबन्धनले चाहिँ किनभने उहाँहरू त्यो छलफलमा किन ल्याउनु हुन्न, छलफलमा ल्याएपछि 2/3 पास गर्नु संविधान त 2/3 पास हुने स्थिति नभएपछि अब उहाँलाई काममा फर्किन नदिनको लागि उहाँलाई स्वतः रिटायरमेन्ट जानको लागि उहाँहरूले त्यसलाई अलि अड्काएर राख्नु स्वतः यो भनेपछि संविधानमा चाहिँ त्यो हतियार प्रयोग भने त्यो लास्ट रिसोर्ट हो। लास्ट रिसोर्टको रूपमा प्रयोग हुनुपर्ने चाहिँ हतियारलाई उहाँहरूले चाहिँ एउटा मान्छे मन परेन, उहाँले भनेअनुसारको काम गर्दैन, त्यो फैसला गर्दैन भनेपछि उहाँलाई अल्झाउने, उहाँलाई चाहिँ काम गर्न नदिने, सस्पेन्ड गरेर राख्ने र आफ्नो कामहरू चाहिँ नि फत्ते गर्ने ढङ्गले गठबन्धनले जुन ढङ्गले चाहिँ न्यायालयको चाहिँ धज्जी उडाइरहेको छ, न्यायालयमाथि जुन प्रहार गरिरहेको छ यो निन्दनीय छ। त्यसमै उहाँसँग चाहिँ नि महाअभियोग लाउने क्षमता नभएर यो अल्झाइराख्नु भएको होइन 2/3 उहाँको पुग्दैन कसरी चाहिँ उहाँले तपाईँहरू सही गर्नुहुन्न त्यसो भए हामी मान्दैन किनभने जुन होइन उहाँहरूले मुद्दा ल्याउनु पऱ्यो ठिक छ प्रधान न्यायाधीशले ल्याउने प्रधान न्यायाधीशलाई चाहिँ महाभियोगमा लाने तर महाभियोगमा लानको लागि उहाँले लिएर आएका मुद्दाहरू त्यो चाहिँ नि भ्यालिड मुद्दाहरू हुनु पऱ्यो नि, त्यो प्रमाणित हुनु पऱ्यो तब नै लाग्छ। हामी फेरि प्रधान न्यायाधीशलाई हामी च्यापौँ भने होइन तर सही ढङ्गको आरोपहरू हुनु पऱ्यो किनभने यो त संविधानको चाहिँ व्यवस्थालाई अभ्यास गरिरहेको छ। लोकतन्त्र अभ्यासमा एउटा मान्छे मन परेन भने त्यसलाई चाहिँ उसले काम गर्दैन भनेपछि उसलाई चाहिँ नि अनि तपाईँले चाहिँ नि महाभियोग लगाइदिने। महाभियोग भनेको त संसारभरिका लोकतन्त्रमा अमेरिकामा पनि छ, युरोपमा बेलादेखि सबै ठाउँमा छ नि, उहाँहरूले कसरी प्रयोग गर्ने यो लास्ट रिसोर्ट हो। यो चाहिँ त्यसमा प्रमाणित तथ्यहरूको आधारमा उसले चाहिँ सही ढङ्गले आफ्नो कर्तव्य निर्वाह नगरेको, संविधान अनुकूल कानुन अनुकूल काम नगरेको र उसले काम नगरेको कारणले यहाँ चाहिँ मुलुकलाई चाहिँ घाटा छ, व्यवस्थालाई घाटा छ, सिस्टमलाई घाटा छ, यो ढङ्गले चाहिँ यो चाहिँ गलत छ भन्ने कुरो प्रमाणित गऱ्यो भने एबिसी जोसुकैलाई पनि लगाउन सकिन्छ। त्यसो भए अन्तिममा हामी चाहिँ धेरै टाइम छैन, अन्तिममा तर उहाँहरूले चाहिँ यी सबै समस्याहरूको निकास के हो अन्तिममा? तपाईँले विभिन्न व्यक्तित्वहरू भनिसक्नु भएको छ, यी सबै निकास यो यसमा चाहिँ के छ जनता पनि सचेत हुनु पर्यो। हेर्नुहोस् गठबन्धनले जुन ढङ्गले चाहिँ नि लुटिरहेछ, जुन ढङ्गका कुशासन र कुव्यवस्थाहरू चाहिँ हरेक सेक्टरहरू संस्थाहरू न्यायालयदेखि लिएर हरेक संस्थाहरूमा प्रहार गरिरहेको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ अब चुनाव आउँदैछ, जनताले तिनीहरूलाई चाहिँ जवाफ दिनु पर्यो। नेपाली कङ्ग्रेसको हुँ भनेपछि उसले चाहिँ जति नै लुटे पनि जति नै गरे पनि जेसुकै चाहिँ नि गरे पनि अत्याचारै गरे पनि भ्रष्टाचारै गरे पनि त्यो अब एउटा भोट त त्यसैलाई दिन्छु भनेर जसरी जनता बसिरहेछ नि यो गलत प्रवृत्ति हो कि। जस्तो अमेरिकामा के हुन्छ भने तपाईँको यसपालि उसले डेमोक्रेटलाई भोट हाल्छ, उसको एजेन्डाहरू ठिक हुन्छ, उसले डेमोक्रेटलाई भोट हाल्छ। सत्तामा 4 वर्ष बस्दै गर्दाखेरि उसले चाहिँ सही ढङ्गले काम गरेन भने चाहिँ उसले फेरि के गर्छ, त्यही मान्छेले फेरि अर्को चाहिँ नि भनौँ रिपब्लिकनलाई फेरि अर्को रिपब्लिकनलाई भोट हाल्ने हैसियत राख्छ, त्यो अधिकार राख्दछ। तर हामी कहाँ कस्तो भने तपाईँको कृषक पनि, मजदुर पनि, विद्यार्थी पनि, कर्मचारी पनि, व्यापारी पनि तपाईँको एउटा पार्टीको छाप लगाएर बसेको छ र उसले चाहिँ तपाईँको त्यो आफ्नो पार्टीले जतिसुकै भ्रष्टाचार गर्ने त्यसैलाई भोट हाल्नुपर्छ भन्ने मान्यता राखेपछि यहाँ परिवर्तन हुँदैन। त्यसले गर्दा यसरी चाहिँ जसरी चाहिँ अहिले कुव्यवस्था गरेको छ यही हरेक फ्रन्टमा चाहिँ नि गठबन्धनका चाहिँ भन्नुहोस् माओवादी केन्द्र भन्नुहोस्, समाजवादी भन्नुहोस्, नेपाली कङ्ग्रेस भन्नुहोस् होइन, अरू चाहिँ 2टा पार्टीहरू मधेसी पार्टी लगायतका 2टा पार्टीहरू उहाँहरूले गरेको कामको जवाफ त जनताले भोलि अब उहाँहरूले गर्दै हुनुहुन्छ कार्तिक मुसुर त्यो चुनावमा दिनु पऱ्यो नि। तपाईँहरूको व्यवस्था तपाईँले गरेको काम ठिकै नि, तपाईँहरू दाउँ तपाईँहरू बस्नुहोस् प्रतिपक्षमा, तपाईँहरूले चाहिँ अब सुध्रेर आउनुहोस् भनेर भोट चाहिँ उहाँको विपक्षमा जानु पऱ्यो नि। तर के भन्छ जनताले होइन अव्यवस्था गरेर चाहिँ मलाई दुःख छ, मैले पेट्रोल पनि किन्न सकेको छ, मेरो चाहिँ भान्सा महँगी गरेको छ, एकसा खानुपर्ने स्थिति छ जनतालाई। तर के भन्छ त्यसले गरेर चाहिँ त्यसैले भोट हाल्ने ठाउँमा जसरी जनता रहन्छ यहाँ परिवर्तन हुँदैन। त्यही कारण त्यो जनता सार्वभौम जनता किन सिटिजनसिप इज द हाइएस्ट अफिस अफ दिस नेसन। त्यो नागरिक भनेको यो सब सार्वभौम सबैभन्दा ठुलो प्रधानमन्त्री राष्ट्रपतिभन्दा ठुलो त्यो जनता हो। त्यो जनताले निर्णय गर्ने क्षमता राख्छ। त्यो निर्णय गर्दाखेरि उसले विवेक प्रयोग गर्यो भने अनि यहाँ परिवर्तन। हस् पक्कै तपाईँले भने जस्तै आम जनता सजग हुनुपर्ने समय आएको छ। चुनावमा असल र राम्रा प्रतिनिधिलाई जिताउनु पर्ने आवश्यकता छ भन्दै आजको यो संवादमा जोडिने यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू। नमस्कार। हस्
पक्कै पनि दर्शकबिन आजका अतिथि अर्थात् नेकपा एमालेका नेता तथा सांसद नवराज सिलवालले भने जस्तै अब जनता सजग हुनुपर्ने आवश्यकता छ। जुन व्यतिथि विसङ्गति भएको छ यो पाटोमा जनता सजग भएर राम्रा व्यक्तिलाई आउँदो चुनावमा जिताउनु पर्ने आवश्यकता सम्बन्धी आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।